उपासकले भन्ने विनय पालन गर्ने भिक्षुको पनि भित्रभित्र आपत्ति उल्लङ्घन हुन्न र भनेको प्रश्नमा साँच्चै विनय पालन गर्ने भिक्षु हो भने कुल दूषण अन्वेषण कुहन लपन अनि अभूत उल्लपन भने केही नपाइकन पाजे गर्ने उपासक उपासिकाहरूलाई उचाल्ने लाभ खोज्ने आदि मिच्छा जीव तिनी पनि थार अलज्जी किनभने तिनी मिच्छा जीव काम हो त्यस्तो साँच्चै विनय पालन गर्ने भिक्षुले हो त्यस्तो काम पनि गर्द थाई अलज्जी काम भन्छ त्यसबाट आएका सामानहरू उचित हुँदैन मिच्छा जीव सामान भन्छ हो तिनीबाट तर्केर साँच्चै विनय पालन गर्ने व्यक्तिले पैसा समाए छैन भने पैसा भनेको नत्याग हुन्छ त्यो चाहिँ थाई निसकी हुन्छ त्यो चाहिँ त्यागेपछि मात्र त्यो व्यक्तिको शील शुद्ध हुन्छ अब अरू आपत्ति भनेको सँगैको बिहारमा राम्ररी बनाएको छ भने त्यहाँ खुट्टा धोएर नकुसिकन भित्र पसेछ भने पनि पानी खुट्टाको त्यो चिसो पाइलो लागेछ भने दुःखट आपत्ति लाग्छ खुट्टा नधोइकन धुलैसँग पसेछ भने नधोइकन पसेछ भने धुलो छ भने धुलो पसेछ भने आपत्ति चाहिँ लाग्छ आपत्ति भनेको कति लाग्छ नि लाग्छ अरहन्तलाई पनि लाग्छ आपत्ति भनेको अरहन्तलाई लाग्ने आपत्ति पनि छ सहस्य आपत्ति अरहन्तलाई पनि लाग्न सक्छ बहुसूत्र कम्ती भएका बकर अरहन्त हुँदै गरेका भिक्षुलाई मातापिता छुट्टा नभएका मातापितालाई फेरि मिलमिलाप गराइदिए भने पनि सङ्घाधिशेष आपत्ति समेत लाग्न सक्छ अरहन्तलाई तर हो त्यस्ता आपत्ति भनेको सबैलाई लाग्न सक्छ भित्रभित्र आपत्तिहरू लाग्छन् तर थाहा हुने बित्तिकै त्यसलाई उपचार गर्छु भन्ने मन हुनुपर्छ राम्रो भावना हुनुपर्छ अब यो पैसा समाउने भिक्षुको चाहिँ बहुत ठुलो दोष छ पैसा समाएपछि पैसा हातमा आएछ भने त्यसलाई नत्याग हुन्छ त्यो उसले किनेका सामानहरू सब निसकी हुन्छ थाई निसकी भन्छ थाई अलर्जी हुन जान्छ त्यो नत्याग हुन्छ उसले देशना जति गरे तापनि आपत्तिबाट शुद्ध हुनै सक्दैन तिनी नत्याग हुन्जेल पैसा हातमा छ भने पैसा धेरै धेरै बनाउन मन लाग्छ त्यो पैसा चोर्न आउँछन् चोरले लुट्छ अनि मारेको पनि छ चोरले पैसा भएका स्याराहरू मारा खाएका स्याराहरू पनि छ त्यो पैसाले गर्दा द्वितीय सङ्गायन चढाउन परेको त्यहाँसम्म दोष छ यो पैसामा रुपियम सबथ साधकम भने जस्तो पैसाले नपाउने चिज केही पनि छैन सबै पाउन सकिन्छ अरू पैसा पैसा समाएछ भने बिग्रिन सुरु हुन्छ भिक्षुको लागि पञ्च कामगुणसँग बराबर एकै ठाउँमा भगवान्ले राखिदिनु भएको छ त्यो पैसालाई पैसा उचित हुन्छ भने पञ्च कामगुण पनि उचित हुन्छ पत्नी पनि उचित हुन्छ भन्ने अर्थ हो त्यही भएर पैसालाई स्वयं आफूले थन्काउन हुन्छ भने पत्नीलाई पनि लिन हुन्छ भन्ने अर्थ हो सलायतन संयुक्त पाली पृष्ठ 509 छ चुलवग्ग पाली 493 यसरी भन्नुभएको छ भगवान् र पैसा कहाँसम्म दोष ठुलो छ भन्दाखेरि पैसाको दोष भगवान्ले बिहान पख अरुण उदय हुँदाखेरि एउटा उपासक कृषकको सुर्दापति पाउने उपनिश्रय पनि देख्नुभयो अनि उसको मर्नुपर्ने अन्तराय पनि देख्नुभयो अनि आनन्दलाई लिएर बिहान पख अरुण उदय हुने बेलामा उस खेत जोत्दै गरेको ठाउँमा पुग्नुभयो र त्यहाँ राति चोरहरूले
पैसा चोरेर श्रावस्तीमा पैसा चोरेर आएछन्। आउँदाखेरि त्यही खेतमा राति आएर खेतमा आएर बसेर बाँटेर गएका थिए। उनीहरूले एउटा बन्डल 1000 को बन्डल छोडेर गएका थिए ती चोरहरूले। अनि हो त्यही खेतमा कृषकले आएर खेत जोत्दै थियो भगवान आनन्द अरुण उदय हुने बेलामा। त्यहाँ आएर भगवान आएर आनन्द हेर विषालु सर्प भनेर देखाउनु भयो त्यो पैसाको बन्डल। अनि आनन्दले पनि हो भगवान विषालु सर्प भनेर प्रतिउत्तर दियो। अनि त्यही त्यति मात्र कुरा गर्नुभएर भगवान फर्केर जानुभयो आनन्द र भगवान। अनि राजपुरुषहरूले चोरलाई पछ्याउँदै आएका थिए। त्यो खेतमा आइपुग्दा त्यो पैसाको 1000 को बन्डल देखेर यो चोर पैसा चोरेर अरूको घर फोरेर यहाँ आएर खेत जोत्दै गरेछ भनेर त्यही कृषकलाई त्यसरी हटाए, त्यसरी चुटे। फाँसी दिने राजाको हुकुम परेको हुनाले त्यसलाई त्यसरी चुट्दै चुट्दै लिएर गए। बाटामा त्यो कृषक धेरै चोट परेर दुखेर आनन्द हेर विषालु सर्प आनन्द हेर विषालु सर्प भनेर भगवान्ले भनेको कुरा बार बार उसले विलाप गरिरहेको गर्दै राजमहलमा पुगेको थियो। अनि राजाले सोद्धाखेरि यो चोरले के भनेको थियो भन्दाखेरि भगवान्ले भनेका कुरा भगवान्लाई बार बार पुकारिरहेको पनि भन्यो। अनि राजा बिम्बिसार पनि स्वर्तापन्न भएका थिए अनि भगवान्का शिष्य पनि हुनुहुँदाखेरि भगवान्को नाम जपि राख्न यसलाई छोडिदियो भनेर राजा बिम्बिसारको कारणले गर्दा स्वर्तापन्न भएको कारणले गर्दा मुक्त हुन पाएको थियो। किन भन्दा पैसा त्याग्न सकेका व्यक्तिहरू बहुत ठुलो काम गरेका हुन् त्यो बुझ्नुपर्छ। पैसा छ भने सब बिगार्छ, पैसा समाए छ भने भिक्षुलाई त्यो सबै बिगार्छ। त्यही भएर सर्वप्रथम पैसा त्याग्न सकेको चाहिँ यो व्यक्तिले बहुत राम्रो विनय पालन गर्न सक्छ, अरू अरूलाई पनि बनाउन सकिन्छ, बन्दै आउँछ। पैसा त्यागेछ भने अरू त्याग्न सजिलै छ, अरू आपत्तिहरूलाई पालन गर्न उल्लङ्घन गरेछ भने पनि, अरू आपत्ति उल्लङ्घन भएछ भने पनि, उसले देशना गरेछ भने शुद्ध हुन सक्छ। पैसा साथमा छ भने चाहिँ उसले देशना गरेर पनि शुद्ध हुन सक्दैन, त्यो बुझ्नुपर्छ।